नमस्कार सबैजनालाई। आज चाहिँ हामी एक्सलमा हैन कसरी रोलाई फ्रिज गर्ने भन्ने कुरा, कलमहरूलाई फ्रिज गर्ने भन्ने कुरा र यो लुकेको हेडिङहरूलाई चाहिँ कसरी टेक्स्ट ऱ्याप गरेर देखाउने भन्ने कुरामा सानो छलफल गर्न गइरहेछौँ। सर्वप्रथम हामी कसरी यो लुकेको हेडिङहरूलाई चाहिँ टेक्स्ट ऱ्याप गरेर देखाउने भन्नेको लागि चाहिँ सुरुमा हजुरहरूले यहाँ यो कम्प्लिट रोलाई क्लिक गर्ने, त्यसपछि यहाँ होममा जाने, होममा गएर यो आइकनमा ऱ्याप टेक्स्टमा क्लिक गर्ने। यसो गरेपछि हजुरहरूको ठ्याक्क सबै टेक्स्ट देखियो हैन, सबै टेक्स्टलाई देखिन्छ र यसलाई थोरै साइज बढाइदिनु भयो भने सायद म्याक्सिमम टेक्स्टहरूको चाहिँ एउटै लाइनमा मिलेर आउँछ र यहाँ यो 1 र 2 को बिचमा डबल क्लिक गरिदिनु भयो भने यो एडजस्ट भएर एउटै रोमा आउँछ। त्यस्तै यसलाई हजुरले सेन्ट्रल अलाइन गरिदिएर बिचमा राखिदिनु भयो भने सबै टेक्स्ट मिलेर आउँछ। र अब रो फ्रिज गर्नको लागि चाहिँ जस्तै त्यसको फाइदा के भन्दाखेरि चाहिँ एकछिनको लागि हजुरहरूले परको डेटा यता MNOPQR एसतिरको सेलको कोलमको डेटा हेर्नु पर्यो भने यो कुन पालिका हो भन्ने कुरा थाहा हुँदैन। त्यही भएर त्यसको लागि चाहिँ यो अगाडिको यो कोलमलाई फ्रिज गरिदिनु भयो भने हजुरहरूले ठ्याक्कै थाहा पाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ यहाँ क्लिक गरेर यो भ्यूमा क्लिक गरिदिने, भ्यूमा क्लिक गरिसकेपछि यो फ्रिजमा आउँछ। यसमा 3टा अप्सन छ है। यसमा भनेको फ्रिज प्यानल गरिदिनु भयो भने हजुरको यो सबै फ्रिज भयो है। त्यसो गर्नु भने हजुरले यसरी पर गएको डेटालाई सजिलै तरिकाले हेर्न सक्नुहुन्छ र यसरी माथिको एउटा रो र एउटा कलम प्यानल फ्रिजमा भयो। अब यसलाई होइन यता बाहिर राख्नु भने जति जहाँ राखेर गर्नुहुन्छ त्यहाँदेखिको रो र कलम प्यानल फ्रिजमा हुन्छ हैन। त्यस्तै अब हजुरहरूलाई माथिको कोलम मात्रै अथवा रो मात्रै फ्रिज गर्नु छ भने यो गर्नुभयो भने यो माथिको टप रो मात्रै फ्रिज भयो है। त्यस्तै अर्को भनेको हजुरहरूले यो फर्स्ट कलम मात्रै फ्रिज गर्नु छ भने फर्स्ट कलमलाई मात्रै फ्रिज भयो। यसरी नै एक्सलको डेटालाई रो, कलम र प्यानल फ्रिज गरेर हेर्नको लागि सजिलो बनाउन सकिन्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद र लाइक, सेयर, सब्सक्राइब गरेर च्यानललाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। थ्याङ्क यू।